जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौटमा नेपालले आफ्नो स्थान पक्का गरिसकेको छ। आगामी जुन 18 तारिकबाट सुरु हुने विश्वकप छनौटमा नेपालसँगै श्रीलंका, वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड्स, ओमान, स्कटल्याण्ड, युएई र अमेरिका रहेका छन्। एक रिपोर्ट। श्रीलंका, वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्याण्ड सुपर लीगबाट पुछारमा रहँदै विश्वकप छनौटमा पुगेका हुन्। यी चार टोलीले सोझै विश्वकप खेल्ने अवसर गुमाएका छन्। अब सुपर लीगबाट आयरल्याण्ड र दक्षिण अफ्रिका मध्ये एक टोलीले विश्वकप छनौटमा आउनेछन्। आईसीसी विश्वकप लीग टूबाट स्कटल्याण्ड शीर्ष, ओमान दोस्रो र नेपाल तेस्रो स्थानमा रहँदै विश्वकप छनौटमा पुगेका थिए। छनौट प्लेअफबाट अमेरिका शीर्ष र युएई दोस्रो स्थानमा रहँदै विश्वकप छनौटमा पुगेका हुन्। हेड टू हेडमा अमेरिका युएई भन्दा अघि रहेकाले अमेरिका शीर्ष स्थानमा रहनेछ। विश्वकप छनौटमा सुपर लीगका पुछारका पाँच टोली, लीग टूका शीर्ष तीन र छनौट प्लेअफका शीर्ष दुई टोली गरी कुल दस टोलीले खेल्नेछन्। सुपर लीगमा रहेका आयोजक भारतसहित शीर्ष सात टोलीले विश्वकपमा स्थान बनाएका छन्। अब दक्षिण अफ्रिका र आयरल्याण्ड मध्ये एक टोली सोझै विश्वकपमा पुग्दा एक टोलीले छनौट खेल्नुपर्ने हुन्छ। सुपर लीगमा नेदरल्याण्ड सहित बाह्र टेस्ट राष्ट्र गरी तेह्र, लीग टूमा सात र विश्वकप छनौट प्लेअफमा छ टोलीले प्रतिस्पर्धा गरेका थिए। सुपर लीगमा दक्षिण अफ्रिका एक्काइस खेलमा नौमा जित र दसमा हार सहित 98 अङ्कका साथ आठौं स्थानमा छ। आयरल्याण्ड एक्काइस खेलमा छमा जित र तेह्रमा हार सहित 68 अङ्कका साथ एघारौं स्थानमा छ। आगामी मेमा आयरल्याण्डले बङ्गलादेशसँगको तीन खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। सो सिरिज क्लिन स्विप गरेमा आयरल्याण्डको 98 अङ्क हुनेछ। विश्वकप छनौटमा 10 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ, जसबाट हरेक समूहका शीर्ष तीन टोली सुपर सिक्समा स्थान बनाउनेछन्। सुपर सिक्सबाट शीर्ष दुई टोलीले आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने आईसीसी एक दिवसीय विश्वकपमा छनौट हुनेछन्।